सही ओए मैले साइलाइट त बालेको थिएँ नि सात त गइरहेको त यो चाहिँ रक्सी पार्ने भाँडा हो होइन मम्मीले नि रक्सी पारिसक्नु भएछ बिहान बिहान बिग्रिएछ है अब म यसलाई खोलेर बनाउँछु चट्ट पारामा यहाँनिरको एउटा दुइटैको यो दुइटै पोर्टको पिन चाहिँ यस्तो खुम्चिएछ क्या दुइटैको सो हेलो नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई न्यू ब्लग आई होप सबजना सन्चै आरामै हुनुहुन्छ ल म पनि एकदम ठिक छु गाइज है अनि आज चाहिँ स्याटरडे होइन है आज चाहिँ फ्राइडे हो होइन अनि अहिले चाहिँ बेलुकाको चाहिँ 7 बजिसकेको छ होइन अनि अहिले म चाहिँ भर्खरै ड्युटीबाट आएको होइन यस्तो कपडा पनि फेरेको छैन अहिले चाहिँ हामी राति नाइटमा चाहिँ गाउँ जानु लाग्यो है अब बाटोमा अलिअलि उज्यालो जस्तो आयो भने अलिअलि खिच्छु होइन नत्र भने यो ब्लग फेरि भोलि फेरि रिस्टार्ट हुन्छ होइन सो त्यही हो अनि यता अघि नै रेडी भएर बस भनेको अहिलेसम्म रेडी भएको छैन है अनि सो त्यही हो गाइज अब म रेडी हुन्छु अनि त्यसपछि हामी निक्लिन्छौँ है सो त्यही हो गाइज है त सो अलराइट गाइज हामी चाहिँ रेडी भइसक्यौँ अब हामी निक्लिन्छौँ है अनि अब बाटोतिर भेटौँला है त सो अलराइट गाइज हामी चाहिँ निक्लियौँ है अहिले चाहिँ बेलुकाको 7:22 गइसक्यो अब हामी यहाँ तेल हाल्छौँ अनि डाइरेक्ट हामी सुई घर जान्छौँ है जाँदाखेरि त खासै खिच्दिनँ जस मैले भ्लग मात्रै स्टार्ट गरेको है जक्सन नयाँ बजार अरे अनि हामी चाहिँ 7:22 हिँड्यो नि त यहाँबाट अब घर कति बजी पुगिँदो रहेछ हेरौँ है यहाँनिर तेल हालिदिनु पऱ्यो प्याक छ कि अब यार उताटिको पनि खाली छ कि उयो पनि यतै थाल्नु थाल्यो यार छ योभन्दा अगाडि जानुपर्छ सो गाइज तेल पनि हालिसकेको अवस्था है अब हामी चाहिँ एउटा सानो किराना पसलमा चाहिँ छिर्नुपर्ने हुन्छ अनि त्यसपछि हामी चाहिँ नरोकिकन यसको फेरि माइक बिग्रिरहेको क्या आजभोलि सो लास्टै यो माइकको एडेप लास्टै चाहिरहेको मलाई अनि यति बेला किन्न पनि सकिरहेको छैन अब खै हेरौँ कहिले हुन्छ कसरी हुन्छ किनौँला होइन अलराइट गाइज अहिले चाहिँ हामी सिमपानी आइसक्यौँ है अनि सायद मैले हेम्दासँग मात्रै होला खिच्ने आज है किन अन्त यता त अब यस्तो अँध्यारो छ है झन् माथि गाउँ जाने बाटोतिर त लास्ट चाहिँ अँध्यारो हुन्छ नि त ओ हो धुलो उडाएको कि धुवा उडाएको यस्तरी ओइ हल्ला धुलो उडाएको धुवा हो यो दोस्तै बनाउने भयो थ ए आमा नि हो मास्क पनि लगाएन क्या मैले फेरि अझै ओ बबाल झिलमिल दिन्छ गरेको त सो अब चाहिँ केही देखिन्न है अब सिधै हेम्जा पुगेर चाहिँ अलिअलि देखिएला है नत्र चाहिँ बाटो पुरै अन्धकार छ सो अब माथितिर गएर भेटौँ लगाइस् अहिले चाहिँ हामी हेम्जा आइपुगेको अवस्था है अनि हेम्जाको देख्न सक्नुहुन्छ अब यहाँ नि बबाल लाइट हालेछ होइन यस्तो हुनुपर्छ क्या बाटो भनेको सब रातिमा नि झिलिमिली ओए मैले साइलाइट त बालेको थिएँ नि सात त गइरहेको त क्यामेरा अन होला भनेको झन् दामी उताबाट यो माथिको मङ्की हिल चाहिँ बबाल देखिरहेको थिएँ है क्यामेरा अन भएर हिँड्छ है अनि अहिले बल्ल अन गरेँ अहिले चाहिँ म मर्दीमा आइसकेँ है अब चाहिँ हामी यहाँबाट 5 मिनट पनि लाग्दैन होला घर पुग्न कुदेर गयो भने यता चाहिँ सब बन्द भइसकेको छ एउटा मात्रै खुल्ला रहेछ झापझुप बन्द भइसक्यो अहिले नि के थाहा अब गाडीहरू धेरै हिँड्न लाग्यो नि त यहाँ त कस्तो थियो त्यति बेला नि म एक्लै हिँड्थेँ क्या बाटो है राति कति डर लागिरहेको मुटुले ठाउँ छोडी हिँड्थेँ म यहाँ त ओए कस्तो तार उडेको यार अगाडिको सासै नहेर्यो नि पछाडि फर्किँदै नफर्किने हो क्या सिधै चुई हिँड्यो बाघ चाहिँ डर हिँड्थ्यो क्या अनि यहाँ चोरहरूको पनि डर हुन्थ्यो नामै चोर खोल्छ ठाउँको नामै नेक्स्ट डे है अनि हिजो चाहिँ हामी
त्यही 7 बजेर 7:57 तिर आइपुगेको थियौँ होइन। त्यो लगभग 30-35 मिनटमा चाहिँ हामी आइसकेको थियौँ है। अनि अँध्यारोमा अब धेरै मैले हिजो खिचिनँ होइन। अनि अहिले चाहिँ बिहानको कति बज्यो भन्दाखेरि 8:30 भयो। अनि म भर्खरै उठेको है। आज ढिलोसम्म सुतेको छु, शनिबार नि हो नि त, त्यही भएर यो चाहिँ आज मभन्दा पहिला उठेको थिएँ। अनि मामाले यहाँ चक्क माछा झिक्न लागिसक्नु भएछ हो र। अनि यो चाहिँ रक्सी पार्ने भाँडा हो होइन। मम्मीले नि रक्सी पारिसक्नु भएछ बिहान बिहान। चिया पनि आयो। यो असला माछाको पुच्छर, माछा पुच्छ्रे। हो त्यो कराङ्गे कत्ले चाहिँ अनि त्यो त एउटै त होइन नि होइन होइन यहाँ हेर न कत्ला हेर। यसको कत्ला ठुल्ठुलो हुन्छ। यो कराङ्गे हो। कराङ्गे भनेको सानो सानो कत्ला हुन्छ कि। त्यो सानो सानो कत्ला यसको चाहिँ यस्तो गर्दा जति सानो माछा अनि त्यस्तै हुन्छ त्यसको। जति सानो अनि सानोको पनि त्यस्तै हुन्छ, ठुलो भयो भने झन् ठुल्ठुलो जान्छ। ठुल्ठुलो कत्ला हुन्छ। यसको चाहिँ जति भयो नि यहीँ टाँसिएको कत्ला हुन्छ क्या यसको चाहिँ ए उ त्यो कराङ्गेको। अनि उ त्यो के अरे यसको उक्केको कत्ला हुन्छ क्या। हो त्यो कालो कालो के अरे कुन यो बुझ्दैन। बुझ्नु। अनि मेरो पावर ब्याङ्क पनि बिग्रिएछ है। अब म यसलाई खोलेर बनाउँछु चट्ट पारामा। तर मैले बिगारे यहाँनिरको एउटा दुइटैको यो दुइटै पोर्टको पिन चाहिँ यस्तो खुम्चिएको छ क्या दुइटैको। तर मैले होइन है फेरि त्यसले मैले बिगार्ने। होइन सजिलै हुन सक्छ कि यो सजिलै चार्जर गरे अरे थियो त्यसैले हो। पावर ब्याङ्कको हालत चाहिँ यस्तो भइसकेको छ। धन्दा मलाई ठग्न चाहिँ ठग्या रहेछ। यो चाहिँ ब्याट्री चाहिँ पुरै रहेछ है। ब्याट्रीमा चाहिँ ठुलो धेरै हुन्छ नि। अनि कुनैमा चाहिँ यति मात्रै ब्याट्री, यता माटो माटो हालेको हुन्छ नि त। यसमा चाहिँ ब्याट्री नै ठुलो रहेछ। त्यस्तो नि हुन्छ। अब यसलाई बाहिर निकालेर सट्ट बनाउनु पर्ने हुन्छ है। बनाउनु लागा पावर ब्याङ्क बनाउन नमिलेर टेन्सन भयो अरे। बिच्यो अरे। मेकानिकले बनायो मेकानिक। है अब अलि दिनमा चाहिँ अब भयो अरे अब लुकाउने अरे पावर ब्याङ्क। के सम्झेको तिमीले बिर्सेको? बजाउँथेँ अलिअलि त पहिला त। है जान्दो रहेछ। भएन दे बजाएको। कुन गीतको हो र? गिटार त भयो बजाउने। गिटार त साइकलवालाले बजाएर हावाले झिन झिन गर्दै। ल अब चाहिँ एकछिनको लागि म चाहिँ हजाम बिहामा जानु लगाउनु देखेनौ? भजन जान्न त होइन बिहामा गर्दो खिप लगाइदिनु त। दमै थर्तिर नि रहिदियो उहाँबाट काटेर लिएर आएको न काटेको खान्छ। हो घाँस काटेर पठायो अहिले पानी आउँदाखेरि मान्छेलाई भोक लागेको छ यहाँ 12 बजी।
गाई चाहिँ व्यवसाय मगर चाहिँ बौला पागल भएर दाउरा घुमाएर बसेर काम नपाएर ल हेर्नुहोस् तपाईँहरूले म देखाउन गइरहेको छु यो बौला र दाउरा घुमाएर बसिरहेको छ हजुरहरू देख्न सक्नुहुन्छ गाइस मेरो चाहिँ गोप्रो चार्ज भइरहेको छैन खै के भएको है अनि चार्ज भएपछि चाहिँ हामी निक्लिन्छौँ तलतिर सो अलर्ट गाइस अब चाहिँ हामी निक्लेको है अहिले चाहिँ 1 बज्यो होला अनि चाहिँ बाइक पुस्नलाई अनि ब्यागमा कसैले छ टन्नै सो बाइक चाहिँ मैले हिजो बेलुका ढिलो भएर यहीँ राख्दै थिएँ बाजे बस्नु है यो गर्मी भइसक्यो यो ज्याकेटै यहीँ टालिन्छ यार सो अलर्ट गाइस हामी चाहिँ अब निक्लियौँ है बजारतिरै खालि निक्लियौँ भन्छु मैले यार चल्दै गयो है अनि हामी चाहिँ सिधै कोठामै जान्छौँ होइन दायाँ बायाँ कतै गइँदैन होला अनि त्यही हो हिजो राति आइयो घर हिजो बेलुका आउँदाखेरि चाहिँ लास्टै अँधेरो भइसकेको थियो अनि त्यसपछि चाहिँ मैले चाहिँ आएर अनि एकछिन बस्यो अनि खानासाना खाएर सुत्यो अनि बिहान पनि म ढिलो उठेछु आज 8:30 भइसकेको थियो अनि उठेँ अनि एकछिन बसेँ अनि बाबुको कपाल सबलाई काटिदिएँ अनि अहिले चाहिँ 2 बज्न लागिसक्यो होला अहिले त अनि अब चाहिँ हामी चल्दै गयो है पहिला यतातिर यो एरियामा चाहिँ घर थिएन उता माथि माथि थियो अहिले चाहिँ यता नि यत्र घर भन्छ सो अलरेडी गाइस अहिले चाहिँ हामी मिलन चोक यसलाई चाहिँ मेलबोट भन्छ होइन मेलबोट आइसक्यौँ अब यहाँ अलिकति अगाडि गएपछि चाहिँ मिलन चोक लिन्छ यो चाहिँ मेलबोट हो यही हो मौका कता जाने यता जाने के जाने साइड बाल्न नि जान्दैन मासला मेरो मुखबाट रफ ओडो निक्लिहाल्छ अनि त्यहाँबाट यो टी हाल्नुपर्छ क्या अनि साइलर त पाल्नुपर्छ यो जाने क्या जाने थाहै छैन के भयो यस्तो गर्ने के भयो र सो गाइज अफरोड बाटोमा आइसकेको छ अब चाहिँ हामीले तलाएर हेलमेट हेरी फ्याक्क लाउनु पर्ने हुन्छ हेलमेट प्राइजर अनि रफ्तार जानुपर्ने हुन्छ यसरी बोल्ने अरेको सधैँ थाहा भयो मेरो छातीमा एउटा पत्थर आयो तिम्रो नम्बर सोध्छु भन्दै तिम्रो घर आयो अरे के भनेको यस्तो अर्कोले नै उडायो